तपाईको आफ्नो नाम र ठेगाना बताइदिनुस् न मेरो प्रसाद सिंह तावा भन्छ हैन प्रसाद सिंह तावा म मेरो नाम यो 87 पहिले 9 भनिन्छ अहिले 11 भएको छ पुरानै नै भन्नु पर्दा मेरो बसोबास हाम्रो बसोबास चाहिँ यही हो सुरु देखि नै 2037 साल देखि यहाँ बसोबास हुँदै आइयो र अब सबै कुरा यस्तै यस्तै दुखेसो गर्दै गर्दै आइयो शिवकुमार दाईको बारेमा उहाँ पत्रकार नानीले भन्नुभएको छ कस्तो थिए भनेर भन्नुभयो नि हैन हजुर उहाँको त भन्नु पर्दाखेरि अघि नै मैले एकचोटि भनिसकेको छु तर हैन उहाँको लागि हाम्रो सानो तिनो गरिब दुखी निमुखाहरूको बारेमा न्यायाधीश चाहिएन अन्तराधीश चाहिएन राजा छ भन्थे राजा देखिएकै छैन चाहिएन तर अन्याय परेको खण्डमा अन्यायहरू उहाँको के सम्मान स्वार्थ अन्याय परेको थियो यी बारेमा चाहिँ उहाँले आफ्नो घर घर आएर पनि उहाँले निर्णय दिलाइदिनुभयो अनि सबै राम्रो काम उहाँले गरिदिनु भएको छ नानी र यस्तो यस्तो छ तर यस्ता मान्छे उहाँहरू बितेर गए हामी चाहिँ दुःखी मान्छेको दुःखको दुःखै छ हौ अब के गर्नु यो डोको नम्लो फुङ्ला यस्तै यस्तै नगरी पनि नहुने भएको हुनाले यसरी नानी हामी त गरिरहेछौँ तर एउटा अहिले भन्नुपर्दाखेरि धेरै छन् जान्ने बुझ्ने त तर हामीले लाग्छ शिवकुमार दाई भन्ने एउटा हाम्रो कतिपय मानिसहरूको लागि चाहिँ उहाँ भगवान् नै थिए भगवान् नै थिए तर अब भगवान् चाहिँ जय जानुभयो यहाँ छ भन्ने थाहा छैन हामीलाई अब उसको गुणगानहरू त गाएर सक्न नसकिने छ तथापि अब यहाँ एउटा सानो गोरेटो बाटोको बारेमा चर्चा उपचर्चा भइरहेको छ तर यो बाटोको बारेमा पनि उहाँ छँदाछँदै नै यो बाटो निर्माण गरियो जनताहरू बसेर जनताले नै गरेको तर अन्याय पर्छ कि के पर्छ कि भन्दाखेरि यो एकदम ठिक छ तपाईँहरूले यो थानाको छेउ इलाका छेउमा बाटो थियो त यता सार्नुभयो साह्रो राम्रो भएको छ भनेर उहाँले नै भन्नुभएको थियो तर अहिले अलिकति त्यहाँनिर के भएर बाटोमा अलिकति परिपक्व बन्नु नसक्ने हिसाब छ यस अगाडिको वार्डको अध्यक्ष भैरव श्रेष्ठ थिए उहाँले सुरुवात गर्नुभएको थियो यहाँ एउटा कलपट बनाउनु भयो यो जोरवानीमा साथसाथै 1 किलोमिटरको चाहिँ कालोपत्रे बनाउने योजना छ अब बनाउने चाहिँ भन्थ्यो बनाइदिने चाहिँ भन्नुभएको थियो भन्दा भन्दै नै उहाँले कार्यकाल सक्यो अब नबनाइकन अब खै अबका प्रतिनिधि जनप्रतिनिधिहरूले के गर्थे कसो गर्थे र दुःख छ भन्दा दुःख पनि छैन सुख छ भने चाहिँ सुख छ भनेर नानी यस्तो यस्तो छ हौ